पछिल्लो समय यहाँहरूको पार्टी र नागरिक उन्मुक्ति बिच चाहिँ पार्टी एकीकरण गर्ने एकता गर्ने भन्ने जुन किसिमको चाहिँ अहिले बहस भइरहेको छ, यहाँहरूको बहस छलफल कहाँसम्म पुग्यो, कहिलेसम्म टुङ्गिन्छ एकता प्रक्रिया? नागरिक उन्मुक्ति पार्टीसँग हाम्रो एकीकरणको प्रयास र छलफल अहिले होइन, पार्टी गठनदेखि नै उहाँहरूको पार्टी गठन भए पछाडि नै हाम्रो त्यो लगभग छलफल भइरहेछ निरन्तर रूपमा त्यतिखेरैदेखि। यसमा के छ भने मुख्यतया दुईटा कुरा छ कि एउटा नेतृत्वको कुरा छ, अर्को सैद्धान्तिक विचारको कुरा छ। नीति र नेतृत्व मिले पछाडि मिल्नलाई अप्ठ्यारो हुँदैन। त्यही भएर हाम्रो यहाँ दुवै पार्टीको राजनीतिक सिद्धान्त भन्नुहुन्छ भने दुवै पार्टीको सामुदायिक समाजवाद भनेको दुईटै पार्टीको सिद्धान्त छ, एउटै विचार छ हैन। अर्को नेतृत्वमा इमान्दारिताको कुरा छ, एकले अर्कालाई सहज रूपमा स्वीकार गरिराख्नु भएको छ, त्यो एउटा आधार। अब यो प्रक्रिया कहाँसम्म पुग्यो भन्ने जुन तपाईँको जिज्ञासा छ, चासो छ, यसको विषयमा निरन्तर छलफलहरू भइरहेको छ। पछिल्लो समयमा हाम्रो पार्टीले कार्यदल गठन गर्यो। अहिले नागरिक उन्मुक्तिले पनि यो 8-9 गतेको हिजो भर्खर उसले पनि कार्यदल गठन गरिसक्यो मान्य गङ्गा चौधरीजीको नेतृत्वमा। भनेपछि अब यो लगभग फाइनल स्टेजमा छ। अब दुईटै कार्यदलको बैठकहरू, 2-4 बैठकहरू, 5 बैठकहरू गरेर यसलाई टुङ्गोमा पुर्याउने हो। अब ठ्याक्कै तपाईँ भन्नुहुन्छ कहिले गर्नुहुन्छ भने खास गरी मेरो विचारमा है, अब कार्यदलको बैठकले बस्न पाएको छैन, नेताहरूको बिचमा छलफल भएको छ, हामी अनौपचारिक छलफल भएको छ, जे होस्। तर कार्यदलको बिचमा ठ्याक्कै बैठक नभए पछाडि मैले ठ्याक्कै डेट चाहिँ भन्न मिल्दैन। तथापि मेरो विचारमा यो चैत अन्तिम या वैशाख फर्स्ट विकमा यो एकता चाहिँ हाम्रो टुङ्गिन्छ। यो एकताको घोषणा नै हुन्छ वैशाख फर्स्ट विकमा मेरो विचारले। हुनसक्छ त्योभन्दा अगाडि पनि हुनसक्छ, चैतभित्रै हुनसक्छ। तर अब यो चैतभित्रैमा अलिकति यो के छ भने टेक्निकल कुराहरू पनि यसमा छन्। अब पार्टी फेरि दर्ता गराउने प्रोसेसमा जानु पर्यो, विधान बनाउनु पर्यो, नियमावली बनाउनु पर्यो। त्यो बनाइसके पछाडि फेरि दुईटै कार्यदलबाट सहमति हुनु पर्यो, नेताहरूको चित्त बुझाउनु पर्यो, विधानमा पनि नियमावलीमा पनि। त्यस पछाडि दुईटै पार्टीको केन्द्रीय समितिहरूलाई मर्जी गरेर केन्द्रीय समितिको हस्ताक्षर गरी निर्वाचन आयोगमा बुझाउनु पर्यो। निर्वाचन आयोगबाट सबै कुराहरू अब त नयाँ प्रोसेसमा गयो नि त हैन। चुनाव चिन्हदेखि लिएर, झन्डादेखि लिएर, नामदेखि लिएर, नेतृत्वदेखि लिएर सबै कुराहरू गर्नुपर्ने भएको नाताले हुनसक्छ यो चैत मसान्त या वैशाख फर्स्ट विक प्रोबेबिलिटी सम्भावना यसको फाइनल हुने सम्भावना छ। यहाँहरूले एकता प्रक्रिया जसरी चाहिँ अगाडि बढाइराख्नु भएको छ, अब अध्यक्षको अब कुराहरू आउँछ हैन, यहाँहरूका आन्तरिक विवादहरू पनि नागरिक उन्मुक्तिमा पनि पहिलेदेखि विवाद नै छ के अरे। अनि यस्तो हुँदाखेरि यहाँहरूको पदीय भागभण्डाहरू कसरी मिल्दैछ र चुनाव चिन्हको विषयहरू चाहिँ कसरी टुङ्गिँदैछन्? पदीय हिसाबले हाम्रोमा पनि कुनै विवाद छैन खासै। मैले नागरिक उन्मुक्तिमा पनि देखेन। दुवैको आफ्नो किसिमको आन्तरिक समस्याहरू हुन्छन्, स्वाभाविक हो। एउटा परिवारमा त अलिकति समस्या हुन्छ भने यत्रो ठुलो पार्टीमा नहुने कुरा छैन हैन। विभिन्न किसिमका दृष्टिकोणहरू छलफल हुन्छ। तथापि एमाले काङ्ग्रेसभन्दा त ठुलो कहीँ विवाद छैन हाम्रोमा त के हुन्। त्यसमा त गुटै छन्, बाहिरै गुटहरू छन् हैन। त्यो हिसाबले हेर्दाखेरि पदको हिसाबले कुनै पनि विवाद छैन हाम्रो। र नागरिक उन्मुक्तिले पनि अनौपचारिक छलफल गर्दाखेरि नेताहरूको बिचमा छलफल हुँदाखेरि स्वीकार नै गरिसक्नु भएको छ। अब भन्ने हाम्रो संयुक्त पार्टीको नेतृत्व चाहिँ माननीय डाक्टर सीके रावतले गर्ने भनेर यो फाइनलै भइसकेको छ हैन। यसमा दुविधै भएन भने साझ रूपमा यो स्वीकार गरिसके पछाडि माननीय रेशमलाल चौधरीजीले, माननीय रञ्जिताजीले, उहाँ दुईजनाले स्वीकार गरिसके पछाडि त हाम्रो अहिले त हाम्रो अध्यक्ष नै उहाँ नै हुनुहुन्छ भने यसमा विमतिको कुरै भएन अध्यक्षको पाटोमा। दोस्रो कुरा रह्यो अब चुनाव चिन्हको विषयमा। अनि चुनाव चिन्ह त हामीले अनौपचारिक रूपमा है, अब कार्यदलले फाइनल गरेपछि म पनि एउटा संयोजक भएको नाताले अहिले सबै कुराहरू एक्ज्याक्ट बोल्न ठिक हुँदैन हैन, दुवैको सहमति बिना। तर अहिलेसम्म अनौपचारिक हेर्दाखेरि हामीले नागरिक उन्मुक्तिको अहिलेसम्म लिएको जुन चुनाव चिन्ह छ ढकियालाई हामीले लगभग स्वीकार गरिसकेका छौँ हैन। त्यसकारण चुनाव चिन्हमा पनि कुनै विवाद छैन। अहिले चाहिँ पछिल्लो समय हेर्ने हो भने जसरी चाहिँ मधेसवादी दलहरू चाहिँ जुन एजेन्डा उठाएर आएका छन्, सङ्घीय संसदमा चाहिँ जुन किसिमको प्रतिनिधित्व गरिरहेका छन्, त्यसमा पनि टुटफुटको अवस्था चाहिँ
छ नै विगतदेखि यहाँले देख्नु भएको छ। यस्तो अवस्थामा यहाँहरू चाहिँ नयाँ दलको रूपमा जसरी चाहिँ गत निर्वाचनबाट उदाउनु भयो, अहिले फेरि चाहिँ एकता गर्छु भनेर जसरी गरिराख्नु भएको छ, केही नयाँ सन्देश यहाँहरूले दिन खोज्नु भएको छ पक्कै पनि। तर मधेसवादी दलहरूले जुन किसिमको विगतको राजनीति छ त्यसलाई हेर्दाखेरि अब नयाँ आएका दलहरू जसरी एकता प्रक्रियामा जाँदै हुनुहुन्छ तपाईँहरू, यो हिसाबमा हेर्ने हो भने यहाँहरूबाट चाहिँ मधेसका जनताले के आशा गर्ने, समग्र देशका जनताले के आशा गर्ने, यहाँहरूले दिन खोज्नु भएको सन्देश चाहिँ के हो? एकदम भएका घटनाहरू तपाईँले उठाउनु, हामीले आत्मालोचना गर्नु स्वाभाविक कुरा हो। यस्ता घटनाहरू भएछन्। विगतमा विभिन्न पार्टीहरू मिलेका पनि छन्, फुटेका पनि छन्, छिन्न भिन्न भएका छन्, मन्त्रीको लोभमा केको लोभमा टुटेका छन्, स्वाभाविक कुरा। तर अब मेरो टाउको दुख्यो है, अब चाहिँ छाती दुखे पछाडि औषधि गराउनुहुन्न भनेर बस दिँदा त हुँदैन। त्यो त बिस्तारै त्यसलाई मिलाएर लग्नुपर्छ, बिस्तारै गर्नुपर्छ। अब यो भनेको के हो तपाईँको प्रश्न भने, आँखा राम्रो कि कान राम्रो, कुन बेस्ट भनेर सोद्धाखेरि तपाईँ के जवाब दिनु? दुवैको आफ्नो आफ्नो इम्पोर्टेन्स छ। आँखाको पनि आफ्नै इम्पोर्टेन्स छ, कानको आफ्नै इम्पोर्टेन्स, दुइटै आफ्नो ठाउँमा ठिक छन् हैन। त्यसकारण अब विगतमा यस्तो भयो, अब यो फेरि हुन्छ कि भनेर तर्सिएर चाहिँ हामी बस्नु हुँदैन। अहिले के छ भने एकता हुनु, फुट्नु, टुट्नुमा विभिन्न कारणहरू छ। जस्तै सुरुमै मैले भने नेता नेतृत्व, नेताको पृष्ठभूमि हेर्नुपर्छ क्या। जुन तपाईँले जुन मधेसवादी दलको कुरा गर्दै हुनुहुन्छ, उहाँहरूको पृष्ठभूमि पहिला हेर्नु पर्यो। त्यस पछाडि जनमत र नागरिक मुक्ति पार्टीको नेताको पृष्ठभूमि हेर्नु पर्यो। उहाँहरूको पृष्ठभूमि के छ भने, कोही पहिले काङ्ग्रेसबाट आएका तमालोपा हुँदै अहिले मान ठाकुर लोसपा बन्नुभयो हैन, कोही एमाले हुँदै अहिले जसपा बन्नुभएको छ कि। तर डाक्टर सीके राउत त कुनै पार्टीबाट आएका होइन, म त कुनै पार्टीबाट आएको होइन। हामी त ग्रास रुटबाट एउटा सङ्गठन बनाएको हो कि। एउटा फरक त्यो रहेछ, किनभने हाम्रो अरूसँगको मनोवैज्ञानिक सोचै मिल्दैन। उहाँहरूसँग हाम्रो सोचै मिल्दैन, फरक सोच छ। अर्को सिद्धान्तको कुरा आउँछ। दोस्रो कुरा, सिद्धान्त मिलेन भने वास्तवमा टुटफुट हुन्छ। मिले पनि उहाँहरूको मनोविचार मनोवृत्ति मिलेन भने टुटफुट हुन्छ। यहाँ दुवै कुरा मिलिरहेको छ। दोस्रो कुरा। तेस्रो कुरा, दुवै पार्टी सङ्घर्ष आन्दोलनबाट आएको हो, पहिचानवादी आन्दोलनबाट दुइटै आएको। चाहे नागरिक मुक्ति होस् चाहे जनमत पार्टी होस्, कहीँ न कहीँ उत्पीडनको विरुद्धमा, पहिचानको खोजीमा हैन, चाहिँ दुवै पार्टीले सङ्घर्ष गरेर आएको। तेस्रो आधारित। चौथो के छ भने, हामी सहर्ष रूपमा एकअर्कालाई स्वीकार गरिरहेछौँ। सहज सबभन्दा ठुलो कुरा त्यो रहेछ क्या। जस्तै नागरिक उन्मुक्तिले सहज रूपमा डाक्टर सीके राउतको नेतृत्व स्वीकार गरिदियो। हामीले के गर्यौँ, नागरिक उन्मुक्तिको भावनालाई पनि कदर गर्दै उहाँको चुनाव चिन्हलाई सहज रूपमा स्वीकार गरिदियो। यसमा कुनै विवाद, कुनै मतभेदभाव, कुनै यस्ता कुराहरू जुन सहज रूपमा स्वीकारोक्ति हुन्छ, त्यसको अलिकति लङ लास्टिङ त पक्कै हुन्छ हैन। भोलिको दिनमा के होला म 100% चाहिँ भन्न सक्दैन हैन। कुनै पनि चिज 100% हुँदैन, भोलिको दिनमा होला। तर अहिले यो लङ लास्टिङसम्म जाने यी विभिन्न आधारहरू छन्। र अर्को के छ भने, नेपाल सरकारले आफै एउटा आधार तयार गरिदियो। जुन निर्वाचन आयोगले विभिन्न कन्डिसनहरू अहिले जुन प्रस्तावको रूपमा ल्यायो, ती कन्डिसनहरूले गर्दाखेरि हामी मिल्नुपर्ने एउटा बाध्यात्मक स्थिति पनि सिर्जना गर्यो हैन। बाध्यात्मक स्थिति अहिले सिर्जना भयो। तर हाम्रो के भने, पहिचानको मुद्दा, समस्या सुधारको कुराहरू, जनताको चाहनाका कुराहरू हैन, विभिन्न उत्पीडनमा परेका समुदायको उन्मुक्तिको निम्ति यो पहिलो आधार थियो। अनि पहिलो आधार पनि स्वाभाविक हो, दोस्रो आधार पनि स्वाभाविक हो। तेस्रो के भयो भने, दुईटै पार्टीको कार्यकर्ताहरूबाट कहीँ कतै विरोध आइएन। तपाईँहरू आफै हेरिराख्नु भएको छ हैन। दुवै पार्टीका नेता कार्यकर्ताहरू कतै पनि विरोध गरेका छैनन् होइन। नागरिक उन्मुक्तिसँग जनमत पार्टीको एकता हुनु भनेको गलत हो हैन, यसलाई हामी मान्दैनौँ, यसको विरुद्धमा हामी जान्छौँ भन्ने कहीँ कतैबाट आवाज नआएपछि झन् सबैजना स्वागत नै गरेछन्। नेता कार्यकर्तालाई म धन्यवाद दिन्छु यो विषयमा हैन। अर्को के छ भने, एउटा तराई मधेसको जुन एउटा सेन्टिमेन्ट हो नि, पश्चिमतिर थारूहरूको सेन्टिमेन्ट, पूर्वतिर मधेसी कम्युनिटीको सेन्टिमेन्ट, दुवै चाहिँ टुटफुटको सङ्घारमा थिए। सांस्कृतिक रूपमा, भाषाको रूपमा, पहिचानको रूपमा विभिन्न कालखण्ड पहिला पहिला एउटै थिए। तर बिचमा जुन आन्दोलनहरू भए, चाहे त्यो फोरमको नेतृत्वमा आन्दोलन भएको होस्, चाहे माओवादीको नेतृत्वमा आन्दोलन भएको होस्, त्यसबाट के भयो, विभिन्न फ्र्याक्सनहरू आए हैन। थारूहरूलाई छुट्टै क्लस्टरमा राख्यो, मुस्लिमहरूलाई छुट्टै क्लस्टरमा राख्यो, अन्य थारू र मुस्लिम बाहेक कम्युनिटीलाई अन्य क्लस्टरमा राख्यो, पहाडी कम्युनिटीहरूमा त्यतिकै तिक्तता पैदा गर्यो
होइन विभिन्न किसिमका कुराहरू ल्यायो, फ्रेक्सनको कुरा। अब यो मिल्दाखेरि, ठ्याक्कै मिल्दाखेरि के भयो भने अलिकति एकताको पनि सन्देश जाने भयो होइन। तेस्रो कुरा के रह्यो भने अब यो दुईटा मिले पछाडि अर्को नमिल्ने पनि छैन। अरू दलहरू, अरू पार्टीसँग पनि हाम्रो कुराहरू भइरहेको छ होइन। मुद्दाहरू, विचारहरू समान प्रकृतिका भएकाहरूसँग तपाईँ पनि न्युजमा हेर्दै हुनुहुन्छ होइन। विभिन्न पहाडकादेखि लिएर हिमालतिर सबै ठाउँमा प्रभाव पार्ने किसिमको नेता, नेतृत्व, पार्टीहरूसँग पनि हाम्रो पछिको दिनमा चाहिँ एकताहरू पक्कै हुन्छ। एकता नभए गठबन्धन हुन्छ होइन। किनभने अहिले सरकारले जुन दुई दलीय व्यवस्थाको परिकल्पना गरेर यो समानुपातिक समावेशीलाई हटाउने, मार्जिनलाइज कम्युनिटीको भोइसलाई चाहिँ बन्देज लगाउने जुन प्रवृत्तिको एउटा खाका ल्याउँदैछ, यसले गर्दाखेरि हामी पहिचानवादीहरू, हामी आर्थिक रूपमा कमजोर भएकाहरू, दलितहरू, मुस्लिमहरू, पिछडा वर्गहरू, थारूहरू, त्यो सबैहरू एकजुट हुनु अति आवश्यक छ। हेर्नुहोस् अहिलेको समयमा हामी एकजुट भएन भने भोलिको दिनमा हाम्रो अस्तित्व नै मेटिन्छ। त्यहाँसम्मको पनि सवाल छ नि त होइन। प्रदेशमा रहला, कुनै ठाउँमा रहला, तर केन्द्रमा सङ्घमा जुन हाम्रो प्रतिनिधित्व हुनुपर्ने, जुन हाम्रो एक आवाज आउनुपर्ने प्रतिनिधि सभाबाट, त्यो चाहिँ भोलि वञ्चित भइन्छ त्यसबाट। त्यसकारण यी विभिन्न परिदृश्यहरूले गर्दा हामी एक हुनुपर्ने कुरा देखियो र यो सहज रूपमा भइरहेको छ। सबभन्दा ठुलो कुरा के छ भने सहज रूपमा भइरहेको छ, एकले अर्कालाई स्वीकार गरिरहेको अवस्था छ। त्यसकारण ती दलहरू विगतमा गरेका कमी कमजोरीहरू, गल्तीहरू होलान् आफ्नो ठाउँमा होइन। उनीहरू जस्तै हामी पनि गर्ने भन्ने कहीँ पनि लेखिएको छैन होइन। अबको समयमा अलिकति हामी पनि सुधार गर्न सकेनौँ भने कसले गर्ने भन्नु त होइन। अब नयाँमाथि अलिकति जनताको भरोसा, सबैको एउटा भरोसा, यिनीहरू केही गर्ला होइन, मौका पाएपछि केही गर्ला। हामी पनि त्यस्तै भइदिए चाहिँ ल कुर्सीको लागि, एउटा मन्त्रीको लागि होइन टुटफुट गर्न थाल्यो भने त फेरि देश नै बर्बादीतिर जान्छ नि त होइन। जनताभन्दा देश ठुलो होइन। हाम्रो देश ठुलो, देश र जनता दुवै समृद्ध भए पछाडि बल्ल न हाम्रो चाहिँ समाज अलिकति अन्तर्राष्ट्रिय जगतमा पनि मुख देखाउन सक्ने खालको हामी पुग्छौँ, नत्र भने हुँदैन। त्यसकारण यो सबै कुराहरूलाई हेर्दाखेरि हाम्रो एकता चाहिँ बलियो रहन्छ, मेरो विचार, मेरो दृष्टिकोणले होइन बलियो रहन्छ र जान्छ। यसको अलिकति लङ लास्टिङ छ। गएन भने फेरि जनताले चाहिँ हामीले छोड्नेवाला छैन। अहिले यहाँले चाहिँ भन्नुभयो अन्य पार्टीहरूसँग कुन सम्भावनाको कुरा गर्नुभएको छ। अहिले हिजो अस्तिकै बैठकमा पनि, नागरिक कमिटीको बैठकमा पनि नेसपाबाट मानु सेमी भट्टराई लगायतको नेताहरू आएर चाहिँ त्यहाँ बसेको र छलफल भएको भन्ने कुरा पनि छ। उहाँहरूसँगको पार्टी एकता हुने सम्भावना के हो? यसमा के छ भने पार्टी भन्दा पनि व्यक्तिहरूको भावनात्मक जुडाव हुन्छ कि। तपाईँ हाम्रो भावनात्मक जुडाव भयो भने तपाईँ कुन ठाउँमा काम गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यससँग मतलब हुँदैन कि होइन। किनभने हामी तपाईँको व्यक्तिगत रिलेसन छ नि त। अब त्यो रेशमजीको पार्टीको केन्द्रीय समितिको बैठक हो। केन्द्रीय समितिको बैठकमा खास गरी बाहिरको मान्छेलाई जरुरी नै हुँदैन। उहाँलाई लाग्यो मैले अलि अरू नेताहरूलाई, अरू पार्टीको नेताहरूलाई बोलाउँदाखेरि राम्रो म्यासेज जान्छ कि भने उहाँले बोलाउनु भयो। बोलाए पछाडि हाम्रो पार्टी अध्यक्षजी पनि जानुभयो होइन। त्यस पछाडि नेसपाको पनि उपाध्यक्ष जानुभयो होइन। त्यो भनेको एउटा राम्रो सन्देश हो, सकारात्मक सन्देश हो। भोलिको दिनमा उहाँसँग पनि हाम्रो तालमेल हुनसक्छ, एकता पनि हुनसक्छ, गठबन्धन पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यसको अलावा पनि केही नयाँ दलहरू छन् होइन, उहाँहरूसँग पनि भोलिको दिनमा हाम्रो गठबन्धन हुनसक्छ, कोहीसँग एकता पनि हुनसक्छ, कुराकानी भइरहेको छ होइन। यही स्थिति छ। अहिले मुलुकमा हेर्ने हो भने पुराना दलहरूको रजगज भएको अवस्था छ। नयाँ दलहरूलाई हेर्ने दृष्टिकोण पनि त्यही किसिमले पुराना दलहरूले चाहिँ एक किसिमले बनाएका छन्। यस्तो अवस्थामा अब आगामी समयमा चाहिँ यहाँहरू चाहिँ नयाँ जति पनि हुनुहुन्छ, रासपा लगायत तपाईँहरू जति पनि हुनुहुन्छ, तपाईँहरूको कार्यगत अथवा मोर्चा जसरी पनि तपाईँहरू चाहिँ मिल्ने सम्भावना चाहिँ के हो? यसको केही सम्भावनाहरू चाहिँ हुन्छ भने यसमा एकदम प्रबल सम्भावना छ। मैले भने नि सबै कुराको एक्सपायरी डेट हुन्छ कि एक्सपायरी डेट अब नहुने त मलाई लाग्छ संसारमा केही पनि छैन। त्यसकारण एमाले काङ्ग्रेसको त समय बितिसक्यो नि। अब उहाँहरूले नै पक्षपोषण गर्ने, उहाँहरूले लालन पालन गर्ने भनेपछि होइन ठुल दाइको पक्षपोषण बुवा आमाले गर्नुहुन्छ कतिसम्म, जतिसम्म उहाँ आफ्नो खुट्टामा उभिन सक्नु भने। एमाले काङ्ग्रेस त आफ्नो खुट्टामा उभिएर पनि विरुद्ध कालमा जानुभयो नि त। हामी त भर्खर अहिले मौलाइरहेको अवस्था छ होइन, भर्खर उदाइरहेको अवस्था छ भने अहिले जनताले हामीलाई पक्षपोषण गर्नुपर्ने आवश्यकता छ होइन। जनताहरू नै हाम्रो बुवा आमा हुन्, हाम्रो गार्जियन हो
त्यसकारण जनताले पनि यो कुरा सोध्छ क्या हैन। उहाँहरू यो दुईटाको त पछपोसर गरे, तिनटाको गरिसके, उहाँहरू आफ्नो खुट्टामा उभिएर पनि लट्ठी लिएर टेकेर पनि जाने अवस्थामा पुगिसक्नुभयो। अब यिनीहरू भर्खर भर्खर उदाइरहेछन् भने यिनीहरूको पनि शिक्षा दीक्षा पालन पोषण गरेर यिनलाई पनि अलिकति तन्नेरी अवस्थामा पुर्याउँ भन्ने जनताले यो पक्कै सोचिरहेको छ। हेर्नुहोस् हैन, जताततै अब रासोपाको कुरा तपाईँले गर्नुभयो, अन्य केही दलहरू नयाँ छन् उहाँहरूको कुरा गर्नु। वास्तवमा यदि हामीहरूको गठबन्धन मात्र भइदियो भने देशमा अर्कै माहौल हुन्छ हैन। जनता यो चाहिरहेको छ, सबैले यो खोजिरहेछन् कि यो माहौल बनोस्, यो माहौल यो आओस्, र हामी पनि यसमा कुनै छैन, रिजिड छैनौँ हामी हैन। पद पोजिसन आफ्नो ठाउँमा छ। भोलि हाम्रो घर हुन्छ, यो छत हुन्छ, त्यसपछि नै हामी बस्छौँ। यो छतै नभएपछि हामी कहाँ बस्छौँ? त्यसकारण यो जुन पुराना र ठुला दलहरूको तपाईँ रजगज भन्नुभयो, म त के भन्छु, उहाँहरूको एक प्रकारको यो शोषणवादी हैन, शोषणवादी जुन गतिविधि छ उहाँहरूको, त्यो गतिविधिबाट उन्मुक्ति पाउनको निम्ति वास्तवमा यी नयाँ दलहरू हामी जस्ता कमजोरहरू एक ठाउँमा हुनु स्वाभाविक हो, हुनुपर्छ र हुन्छन् भन्ने विश्वास छ। अहिले मैले फरक प्रसङ्ग जोडेँ यहाँलाई। अहिले पछिल्लो समय चाहिँ देशमा राजावादीहरूको चाहिँ आन्दोलन छ। पूर्व राजाका समर्थकहरू चाहिँ सडकमा दिनहुँ प्रदर्शन गरिरहेका छन् र यसको विरुद्धमा गणतन्त्रवादी दलहरू पनि सडकमा जुन किसिमले प्रदर्शनका कार्यक्रमहरू घोषणा गरिरहेछन्। अहिले चाहिँ राजावादी एकातिर र अर्को कितातिर चाहिँ गणतन्त्रवादी दलहरू छन्। यस्तोमा केही नयाँ भनिएका दलहरू र तपाईँहरूले चाहिँ कुनै पनि प्रतिक्रिया जनाउनु भएको छैन। यसमा तपाईँहरूको धारणा के हो? होइन हजुर, यसमा हाम्रो प्रतिक्रिया आइसकेको छ। पार्टीगत कुरा गर्नुहुन्छ भने हाम्रो प्रतिक्रिया आइसकेको छ। हाम्रो केन्द्रीय समितिबाटै यो प्रतिक्रिया आएको हो, नआएको होइन। तर यसमा अब आन्दोलनै घोषणा गर्नुपर्छ भन्ने मैले कुनै कारण देखिरहेको छैन। जनतालाई र खास गरी युवाहरूलाई, हामी जस्ता 30-35-40 वर्षभित्रका हैन, खास गरी 25 वर्षभित्रका जसले राजतन्त्रको स्वादै चाखेको छैन हैन, उनीहरूलाई बुझाउनु पर्ने आवश्यकता छ क्या। अहिले गाउँ गाउँदेखि लिएर ठाउँ ठाउँमा यो कुराको बुझाउनुपर्छ कि राजतन्त्र र अहिलेको लोकतन्त्र गणतन्त्रमा के फरक रहेको छ हैन। राजतन्त्रमा जनतालाई कुन प्रकारको काम गर्न अनुमति थियो, गर्न अनुमति थिएन, बोल्ने अनुमति थियो, विरोध गर्ने अनुमति थियो कि थिएन भन्ने कुराहरूको यो पर्दाफास गर्नुपर्छ। आन्दोलनै रोडै आन्दोलन गर्नुपर्छ भन्ने कुनै पनि आवश्यकता छैन। हेर्नुहोस् हैन, किनभने 25 वर्ष मुनिका जुन विद्यार्थी भाइ बहिनीहरू छन्, युवाहरू छन्, उहाँहरूले त थाहै छैन नि। राजाको टाइममा राजा जाँदाखेरि उसको अगाडि यसो आँखा टाउको चाहिँ ठडाएर हेर्ने अधिकार पनि थिएन। ठिक छ भने यतिसम्मको अधिकार नभए बोल्न सक्ने अधिकार थिएन, लेख्न सक्ने अधिकार थिएन हैन राजाको समयमा। भने अहिले गणतन्त्रमा त सबै अधिकार छ। अहिले जुन राजावादीहरूले विरोध गरिराख्नु भएको छ, या राजावादी भनौँ या राजाको समर्थनमा भनौँ न हैन, राजा राम्रो यो व्यवस्था नराम्रो भन्ने जुन एउटा समर्थनमा कसैले आवाज उठाइरहेको छ, उहाँहरू यही व्यवस्थाको कारण बोलिराख्नु भएको छ नि त हैन। राजाको समयमा 2046 भन्दा अगाडि, धेरै टाढाको कुरा छैन, 2046 भन्दा अगाडि यहीका नेताहरूले राजाको विरुद्धमा अथवा राज संस्थाको विरुद्धमा भनौँ, राजाको विरुद्धमा होइन, राज संस्थाको विरुद्धमा बोल्दाखेरि जेल परेका छैन। तर अहिले कहाँ जेल गए त? अहिले त मजाले राजाको स्वागत गरिरहेछन्, राजा आऊ देश बचाऊ यस्ता अनेकौँ थरीका नाराहरू लगाइरहेछन्, आन्दोलन गरिरहेछन् बगाइदा। तर त कोही जेलमा छ त? छैन। भने यही हो लोकतन्त्रको राम्रो पक्ष भनेकै यही हो। तपाईँले सबैले आन्दोलन गर्न पाएछन्, विचारहरू प्रकट गर्न पाएछन् हैन, तर अराजकता चाहिँ गर्नु हुँदैन, एउटा कुरा। दोस्रो कुरा, राजाले वास्तवमा राज संस्थाले 240 वर्ष अथवा 250 वर्ष भनौँ उसले शासन गर्दाखेरि देशमा के गरेको थियो त हैन। 2046 सम्म देशको अवस्थामा के थियो भने यहाँ तपाईँको हाम्रै बुवाआमाहरू, तपाईँकै बुवाआमाहरू यहाँ श्रमदान गरेर रोड बनाउँथे। तपाईँले थाहा भयो, विदेशबाट चामल दाल आउँथ्यो, तेल आउँथ्यो, त्यो श्रमदान गर्नेहरूलाई 2-2 किलो 3-3 किलो दिइन्थ्यो हैन। भने त्यो अवस्था थियो नि त। अहिलेको अवस्थामा जुन यो तपाईँको खास गरी यो 15-20 वर्षमा कम्तीमा गाउँ गाउँसम्म रोडहरू त पुगेछ नि त। अहिले गाउँ गाउँसम्म पिच रोड पुगिसकेको छ, नालीहरू बनिसकेका छ हैन। मान्छेले एकदम ढुक्कसँग आफ्नो कुरा गर्न पाएछ। मैले आफ्नै गाउँको घटना भनौँ, एउटा सानो घटना। राजाको टाइममा के थियो भने पुलिसहरू जाँदाखेरि गाउँका सबै मान्छेहरू बिचारा डरले थुरथुर कापेर आफ्नो घरमा ढोका लगाएर बस्नुपर्ने अवस्था थियो। 2 जना पुलिस जाँदाखेरि हैन। एक
एकचोटि के भयो भने मेरो गाउँमा एकजना दलित समुदायको नान्हु खटिक भन्ने एकजना मान्छे थियो। उहाँ बिचारा गाउँमा पहिला त चोरहरू आउँथे नि त, चोरी गर्न, डाकाहरू, अनि ऊ एकजनाले पुरा पहरेदारी गर्नुपर्ने। ऊ बिचारा उसको पालो थियो त्यो दिन गाउँमा हैन। अनि पुलिस त्यतिकै त्यही टाइममा पुग्यो। अनि उसले सोध्यो को हो त, किन हल्ला गरिरहेछ? ऊ बिचारा मधेसी मान्छे, नेपाली बोल्न नजान्ने अनपढ मान्छे गाउँको हैन, गाई भैँसी चराउने। उसले के भने मेरो नाम नानु हो। यो सुन्ने बित्तिकै त पुलिसले उसलाई बुटले हान्यो। किन हान्यो भनेपछि त्यहाँ मलाई चाहिँ जिस्काइरहेछस् त, यत्रो बुढा हुन लागेको मान्छे आफूलाई नानु भन्छस् हैन। नानु भनेको उनीहरूले बच्चा सम्झे, यो हामीलाई जिस्कायो भने पुलिसले। उसले त फ्याक्ट नाम भन्यो नि त, मेरो नाम नानु खटिक हो हैन। यस्तो नाम हुन्छ नि मधेस कम्युनिटीतिर, मेरो नाम नानु खटिक हो। यो सुन्ने बित्तिकै पुलिसले उसलाई यतिसम्मको ज्यादती गर्यो, यतिसम्मको अत्याचार गर्यो, पिटे, यो गरे, कोही बोल्न सकेन। त्यो अवस्था त छैन नि अहिले। अहिले त हामी चौकी थानामा गएर बगाएर कुरा गर्न सक्छौँ, गल्ती हो होइन भनेर कुरा गर्न सक्छौँ। अहिले हामी तपाईँ मजाले कुरा गरिरहेछौँ, राजासँग यसरी इन्टरभ्यू लिएको तपाईँ कहाँ हेर्नु भएको छ भन्नु त हैन। त्यसकारण यो कुराहरू राज संस्थामा के थियो, राज संस्थाले के विकास गर्यो, अहिले लोकतन्त्र गणतन्त्रमा के विकास गर्यो र हामीले के सुधार गर्नुपर्छ ल। यो त खास गरी अहिले पार्टीहरूले यो आन्दोलन घोषणाको सट्टा गाउँ गाउँमा ठाउँ ठाउँमा गएर यसरी विद्यार्थीहरूलाई, यसरी अभिभावकहरूलाई जम्मा गरेर ल हामीले के गर्न सकेनौँ हजुर यसो टिपाइदिनु हैन, तपाईँहरू आफ्नो कुराहरू भनिदिनुहोस्, हामीले के गर्न सक्छौँ भन्ने एउटा अन्तर्क्रिया गर्ने समयमा, बुझाउनु पर्ने समयमा आन्दोलन गरेर खासमा कुनै औचित्य छैन। त्यसकारण हाम्रो त्यही विचार कि हामीले राजतन्त्रको र गणतन्त्रको फरक ठ्याक्कै जनतामा बुझाउन सक्नुपर्छ। जनताले बुझ्यो भने, युवाहरूले बुझ्यो भने यो पछाडि फर्केर को जान्छ यार। दुनियाँबाट राज संस्था हराइरहेको अवस्थामा हामी राजा लिएर के गर्छौँ? अब फेरि त्यस्तो राजा जसको सन्तान चाहिँ भोलिको दिनमा ड्रगिस्ट होस्, भोलिको दिनमा आतङ्की गतिविधि गर्ने होस्, भोलिको दिनमा जुनसुकै नराम्रा गतिविधि गरे पनि उसलाई राजकुमार मान्नै पर्ने, भोलिको दिनमा श्रीपाठ भन्नै पर्ने, त्यो बाध्यता किन? अहिले त मजाले तपाईँ अहिलेकै व्यवस्थामा भनौँ न हैन, अहिलेको व्यवस्थामा त 5-5 वर्षमा त कम्तीमा राष्ट्रपति फेर्ने अधिकार छ नि जनतामा। अनि राजाको टाइममा राजा भइसकेपछि कहाँ हुन्छ त्यो अधिकार जनतासँग भन्नु हैन। त्यसैले यसमा अझै गणतन्त्रमा के सुधार गर्न सकिन्छ? जस्तै प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउनु पर्यो कि हैन, यो संसद बिनाको मन्त्रीमण्डल बनाउनु पर्यो कि हैन, यसमा पनि अब सांसदहरूको पनि कार्य मूल्याङ्कनको कुनै प्रयोजन राख्नु पर्यो कि हैन। मध्य अवधिमा ल मैले अब 2 वर्ष 2.5 वर्ष त भयो हैन, ठ्याक्कै जनताहरूसँग सोध्ने यो मान्छेले राम्रो काम गर्यो कि गरेन हैन। यदि 51% भन्छ होइन यसले राम्रो काम गरेन भने मलाई निकाल्ने अधिकार ल्याउँ कि हैन। त्यस्तो किसिमको प्रावधान ल्याउँ कि ताकि नेता पनि जनताको बन्धनमा रहोस्, जनताले पनि आफ्नो अभिव्यक्तिहरू, आफ्ना कुराहरू चाहे भोट मार्फत या कुनै पनि मार्फत चाहिँ अभिव्यक्त गर्न सक्ने अधिकार उसमा होस्। यस्तो व्यवस्था हामी गरौँ न त। अब फेरि फर्केर त्यही जाने भन्ने कुरा यो त कुनै पनि हालतमा, कुनै पनि तुकमा राम्रो कुरा होइन, कसैको लागि पनि राम्रो होइन। जो राजा बन्छ नि उसको लागि पनि ठिक हो। अब भनौँ अब राजा बन्यो भने 46 अगाडिको राजा र अहिले बनेको राजालाई हामी सम्मान त्यति गर्छौँ त? अहिले हामी श्रीमान गम्भीर गाउँछौँ त? गाउँदैनौँ, त्यस्तो हामी गर्दैनौँ। अहिले त पहिला त के थियो भने राजाको तस्बिरमा यसो अगरबत्तीहरू लगाउनु पर्यो बिहान बिहान हैन, स्कुलहरूमा त्यही प्रार्थना गर्नुपर्ने। अहिले हामी गर्छौँ त? त्यो बानी नै सकिसक्यो क्या। अहिले राजै आए पनि त्यो चाहिँ हामी गर्न सक्दैनौँ, कदाचित यहाँको जनताले गर्न सक्दैन। त्यसैले त्यस्तो व्यवस्था ल्याएर के गर्ने? भोलिको दिनमा फेरि आन्दोलन हुन्छ, फेरि के हुन्छ। त्यसकारण यही व्यवस्थालाई सुधार गर्नुपर्ने आवश्यकता छ।